AutoCAD मा 2D प्लान बनाउन सिकाउँछु तपाईहरुलाई। यो भिडियो हेरेर तपाईहरु पनि बनाउन सक्नुहुन्छ। ल यस्तो भिडियो सुरु गरौँ। सबभन्दा पहिला तपाईहरु AutoCAD एप्लिकेसनमा लाई ओपन गर्ने, डबल क्लिक गरेर केही टाइम लाग्दो रहेछ लोडिङ हुन। ओपन भइसकेपछि यहाँ स्टार्ट ड्राइङ मा आउने, यहाँ अब न्यू ड्राइङ आयो। अब हामीलाई पहिला युनिट मिलाउनु पर्छ। युनिट मिलाउनको लागि UN र इन्टर थिच्ने, UN र इन्टर थिच्ने। त्यसपछि यहाँ लेन्थ टाइप्समा आएर यहाँनिर बिल्डिङको लागि छ भने आर्किटेक्चर प्राय जसो नेपालमा युज हुन्छ, विदेशतिर त डेसिमल हुन्छ। यो आर्किटेक्चर भनेको त्यो फिट र इन्च हो, त्यसलाई आर्किटेक्चर गर्छौं। र यो प्रिसिसनलाई मैले अहिले 00 गरेर सेट गर्दैछु। पछिकोहरु पनि म सिकाउँछु तपाईहरुलाई। यसलाई 00 राख्नुस्। त्यसपछि यहाँ आउनुस्। यहाँ इन्च छ भने ठीक छ, इन्च छैन भने इन्च गर्ने। मेरो अलरेडी इन्च रहेको छ। र त्यसपछि यहाँ गएर ओके गर्दिने। त्यसपछि फेरि स्केप हानेर डी इन्टर थिच्ने, डी इन्टर थिच्ने। डी इन्टर थिचिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ मोडिफाइड अप्सन भन्नेमा क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि सबभन्दा पहिला यता लाइनमा आउने। लाइनमा आइसकेपछि यसलाई केही नगर्नु अनि यतातिर आउनु, फिक्स लेन्थ एक्सटेन्डमा जाने। यसलाई गर्दिने र यसलाई 1 इन्च राख्दिने र यसलाई पनि 1 इन्च राख्दिने। यति गरिसकेपछि त्यसपछि सिम्बल्स एन्ड एरो भन्ने अप्सनमा आउने। यहाँ आइसकेपछि एरो साइज भनिरहेको छ, यसमा 2 इन्च राख्दिने। त्यसपछि अरु केही नगर्ने। त्यसपछि यहाँ टेक्स्टमा आउने। टेक्स्टमा आइसकेपछि यहाँ टेक्स्ट हाइट भन्ने छ। यहाँ यो टेक्स्ट हाइटमा 2 इन्च राख्दिने। त्यसपछि फिटमा आउने। फिटमा आइसकेपछि यसमा केही नगर्नु अनि प्राइमरीमा आउनु। यो डेसिमललाई आर्किटेक्चर बनाइदिनु अनि त्यसपछि यसलाई 00 बनाइदिनु। यति गरिसकेपछि त्यसपछि के गर्ने, ओके गरेर यहाँ सेन्ड करेन्ट गर्ने। सेन्ड करेन्ट गरिसकेपछि यहाँ क्लोज गर्ने। क्लोज गरिसकेपछि यहाँ आउने अनि यल इन्टर दिने। यल इन्टर दिइसकेपछि यहाँ 11 फिटको देखाएर 11 इन्च हो। अब कति आयो, 5 फिट 9 इन्च। 5 फिट 9 इन्च आयो भने यसलाई अब नापेर हेरौँ 5 फिट 9 इन्च आइरहेको छ छैन। 5 फिट 9 इन्च ठीक छ। यसरी आउँछ हाम्रो डाइमेन्सनहरु। अब यसलाई म डिलिट गर्दैछु। डिलिट गरिसकेपछि यो एक्स र वाइ एक्सिस यो छ, यो कुनै बेला डिस्टर्ब गर्छ भने यसलाई के गर्ने भन्दाखेरि यसलाई हटाउनको लागि, यहाँदेखि हटाउनको लागि यहाँ भ्यू भन्ने अप्सनमा आउने। भ्यू भन्ने अप्सनमा आइसकेपछि यहाँ UCS भन्ने आइकनमा आउने। यहाँ आइसकेपछि अब ग्याप भयो। अब के गर्ने हो भन्दाखेरि अब म एउटा प्लान बनाउन गइरहेको छु। सबभन्दा पहिला एउटा प्लानमा के चाहिन्छ, सबभन्दा पहिला एउटा पिलर चाहिन्छ। त पिलर हामी बनाउँदै छु। 10 बाइ 10 को पिलर लाग्छ। त REC इन्टर गर्ने। REC इन्टर गरिसकेपछि यसलाई अब के भन्छ 10 इन्च हैन, 10 इन्च गर्ने अनि ट्याब थिच्ने, फेरि 10 इन्च दिने। गरिसकेपछि अब इन्टर थिच्ने। यहाँ एउटा पिलरको साइज आयो। यो आइसकेपछि अब यसलाई के भन्छ, ब्राउन गर्नु मन लाग्छ भने ब्राउन गर्नु, गर्न लागेन भने नगर्नु। अब म गर्न गइरहेको छु यसमा ब्राउन कलर।
यसमा ह्याच अनि इन्टर थिच्ने। ह्याच इन्टर थिचिसकेपछि यहाँ सोलिड भन्ने लिने। सोलिडमा लिइसकेपछि यहाँ सोलिडको त्यो कलरहरू देखाउँछ कुन कलर चाहिन्छ सोलिडमा। त्यो कलरहरू मैले व्हाइटै राख्न गइरहेको छु अनि व्हाइटमा यसरी फिल गरिदियो। यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि अब यसलाई कपी गर्ने। कपी गरिसकेपछि CO गरेर कपी गर्ने। कपी गरिसकेपछि यसलाई सेन्टर पोइन्टमा लग्ने। यहाँ सेन्टर पोइन्ट जब सेन्टर पोइन्ट देखाउँछ तबसम्म लग्ने। मिड पोइन्ट भनेको सेन्टर पोइन्ट नै हो। सेन्टर पोइन्ट भइसकेपछि अब एक पिलरदेखि अर्को पिलरसम्मको डिस्टेन्ससम्म हामी त्यहाँ गरेर त्यसलाई राख्छौँ। अब एक पिलरदेखि अर्को पिलरको दूरीसम्म 13 फिट 11 इन्च रहेको छ हाम्रो। 13 फिट 11 इन्च रहेको छ। त्यसपछि इन्टर गर्ने मैले। इन्टर गरिसकेपछि यसलाई एस्केप गर्ने। यहाँ आइसक्यो हाम्रो। त्यसपछि फेरि यसलाई कपी गर्ने। कपी गरिसकेपछि CO भनेर कपी गर्ने। CO अनि इन्टर दिने। यहाँ यसको पनि मिड पोइन्ट कपी सिलेक्ट गर्ने। मिड पोइन्ट सिलेक्ट गरिसकेपछि अब यसको सेन्टरदेखि सेन्टरसम्म यसको 13 फिट छ भने 13 फिट राख्ने हामीले। तेह्र फिट गरिसकेपछि इन्टर दिने। इन्टर दिइसकेपछि स्केप गर्ने। यसको गरिसकेपछि हाम्रो 3टा पिलर फिक्स भयो। अब यो 3टा पिलरलाई कपी गर्ने। कपी गरिसकेपछि CO गरेर कपी गर्ने अनि इन्टर दिने। इन्टर गरिसकेपछि अब यसको मिड पोइन्ट आउने यतापट्टिको मिड पोइन्ट देखाउँछ। यहाँ आयो मिड पोइन्ट अनि यसलाई तलतिर गर्ने। अब कति त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स भन्दाखेरि मेरोमा रहेको छ 13 फिट 4 इन्च। 13 फिट 4 इन्च रहेको छ अनि इन्टर दिने। इन्टर दिइसकेपछि स्केप गर्ने। स्केप गरिसकेपछि यो 3वटा पनि पिलर फिक्स भयो। फेरि यसलाई मैले कपी गरेँ। कपी गरिसकेपछि फेरि यसलाई मैले मिड पोइन्ट समातेँ। यहाँ यसलाई तल गरेँ। अब त्यो पिलरदेखि यो पिलरसम्मको डिस्टेन्स हाम्रो 16 फिट 5 इन्च रहेको छ भने 16 फिट 5 इन्च रहेको छ भने मैले 16 फिट 5 इन्च हालेँ अनि इन्टर गरेँ अनि स्केप गरेँ। स्केप गरिसकेपछि अब 3 लाइनको पिलर भयो। अब अझै छ मेरोमा भने म फेरि कपी गरेँ। CO इन्टर कपी गरेर यसको मिड पोइन्ट मैले समाएँ। मिड पोइन्ट समाइसकेपछि यसलाई तल गरेँ। तल कति गर्दाखेरि मेरोमा रहेको छ 13 फिट 10 इन्च। मेरोमा रहेको छ 13 फिट 10 इन्च। इन्टर गरेँ मैले अनि त्यसपछि मैले स्केप गरेँ। अब मेरो सबै पिलरहरू भयो। अब पिलर भयो। अब त वालको लागि चाहिन्छ हामीलाई। अब वालको लाइन तानौँ हामीले। यसरी पिलर राखिसकेपछि अब वालको लागि के गर्ने भने तपाईहरु लेयरमा पनि बनाउन मिल्छ। मैले सिम्पलको लागि म त्यतिकै बनाउन गइरहेको छु तपाईहरुलाई सिकाउनको लागि। यल इन्टर दिने। यल इन्टर दिइसकेपछि यहाँदेखि क्लिक गर्ने र यसको जस्ट यहाँ जहाँ इन्टर छ यसको त्यहाँ गर्ने। यहाँ गरिसकेपछि यहाँनिर राख्ने वालको लाइनहरु अनि त्यसपछि यहाँ राख्ने र यहाँ राख्ने। यति राखिसकेपछि स्केप गर्ने। स्केप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि फेरि यल इन्टर दिने र यहाँनिर राख्ने। यहाँदेखि जोड्दै जाने। स्केप गर्ने। स्केप गरिसकेपछि अब ओ इन्टर थिच्ने। ओ इन्टर थिचिसकेपछि अब कति इन्चीको यो वाल छ त्यतिको हामीले अफसेट फाल्न गइरहेको छु। अफसेट भनेको सेम यस्तै लाइन अर्कोपट्टि आउँछ। मेरो 10 इन्चीको वाल छ भने 10 इन्ची मैले गरेँ। 10 इन्ची गरिसकेपछि इन्टर थिच्ने। इन्टर थिचिसकेपछि यसलाई सिलेक्ट गर्ने र यतातिर गर्ने अफसेट फाल्ने। अब यसको पनि यता क्लिक गरेँ र यता फेरि क्लिक गरेँ। फेरि यसको 10 इन्चीको फाल्नु पर्यो भने यता क्लिक गरेँ, यता क्लिक गरेँ। फेरि यसको 10 इन्चीको फाल्नु पर्यो भने यता क्लिक गर्ने, यता क्लिक गर्ने।
अब फेरि यल इन्टर मैले गरेँ। यल इन्टर गरिसकेपछि यहाँदेखि यहाँसम्म र फेरि यल इन्टर गरेर यसको मेरो कतापट्टि छ भन्दाखेरि सरी छैन, यसको पनि यतापट्टि यहाँदेखि यहाँसम्म। अब यसको पनि मैले ओ इन्टर गरेर अफसेट फालेँ। यसमा 5 इन्ची छ भने 5 इन्चको अफसेट मैले फाल्दैछु यतापट्टि, र यसको पनि यतापट्टि छ 5 इन्चको। यो 5 इन्चको वाल हो, यो 10 इन्चीको, यो पनि 10 इन्चीको, यो पनि 10 इन्चीको छ हाम्रो। यो पनि 10 इन्चीको छ भने ओ इन्टर थिच्ने। ओ इन्टर थिचिसकेपछि 10 अनि इन्टर इन्ची गरेर इन्टर थिच्ने। यसको पनि 10 इन्चीको छ। त्यति मैले गरेँ। अब त्यसपछि अब डोरको लागि त बाटो चाहिन्छ, अनि डोरको लागि हामीले बाटो काट्न गइरहेको छौँ। डोरको लागि बाटो काट्ने भन्दाखेरि यहाँदेखि यल इन्टर गर्ने। यल इन्टर गरिसकेपछि यहाँ थिच्नु र यति लामो लाइन दिनु, अनि त्यसपछि ओ इन्टर थिच्नु। ओ इन्टर थिचिसकेपछि यहाँ क्लिक गरेर ओ इन्टर थिचेर कति 3 फिटको ढोका हुन्छ भने 3 फिट हाल्ने। 3 फिट इन्टर दिने। इन्टर दिइसकेपछि यहाँदेखि अफसेट फाल्ने 3 फिटको। यहाँ आयो 3 फिटको अफसेट। अब फेरि यतादेखि यता अफसेट फाल्नुपर्ने, अनि यल इन्टर राख्ने। यल इन्टर राखिसकेपछि यति लामो लाइन दिने। लाइन दिइसकेपछि अब ओ इन्टर दिने। ओ इन्टर दिइसकेपछि 3 इन्चको राख्ने भने 3 इन्च राख्ने। 3 इन्च इन्टर दिने। इन्टर दिइसकेपछि सरी यसमा लाइनै आएन, यल इन्टर अनि यहाँदेखि यहाँसम्म लाइन स्केप ओ इन्टर। ओ इन्टर 3 फिट इन्टर राखिसकेपछि यतापट्टि आयो 3 फिट। अब यसको बाटो कतापट्टि छ भने मेरो चाहिँ अब यसलाई ट्रिम गर्नुपर्छ। यो बिच्चालाई टीआर डबल इन्टर थिच्ने अनि यसलाई ट्रिम गरिदिने। के गर्ने टीआर डबल इन्टर हाल्ने। टीआर डबल इन्टर हालिसकेपछि यसलाई ट्रिम गरिदिने। त्यसपछि अब यसलाई पनि ट्रिम गर्नु पर्यो भन्दाखेरि यसलाई पनि ट्रिम गर्नुपर्छ यहाँदेखि त्यहाँसम्म। यसमा पनि मैले टीआर डबल इन्टर हालेँ अनि यसलाई ट्रिम गरिदिने। यो पनि ट्रिम हुन्छ, यो पनि ट्रिम हुन्छ। सरी यसको यो यतापट्टिको कतिको ढोका चाहिन्छ भने त्यतिको राख्ने हो। मेरो त म 3 फिट राख्न गइरहेको छु। 3 फिटको यो मुख काटेको छ। अब डोर पनि बनाउनु पर्छ हामीलाई 3 फिटको। अब 3 फिटको डोर बनाउनको लागि हामीले पहिला बाटो काटिहालौँ। यसको यो डोर भयो यता, अनि यता निस्किने भयो दुईवटा डोर। अनि त्यसपछि के रहेको छ हाम्रो यो यहाँ पनि डोर रहेको छ हाम्रो। एउटा लाइन रहेको छ, सज्जी बाहिरको सज्जी निकालेको छ। सज्जी निकालेको छ यहाँदेखि अब लाइन लिने। लाइन यहाँ लेयर छ, लेयरमा आउने। लेयरमा आइसकेपछि कुन डटेड लाइनको चाहिन्छ भने कुन कलरमा चाहिन्छ मैले यो कलरमा मैले चुज गरेँ। अनि त्यसपछि यहाँ वाइ लेयरमा छ, यसमा आउने। यसमा आइसकेपछि यसलाई अलिक तल गर्ने। तल गरिसकेपछि यहाँ अदर भन्ने छ, अदर भन्नेमा यहाँ आउने। अनि त्यसपछि यसमा आउने। यो साइजहरू हो हाम्रो, यो कतिको साइज हो त्यो बढाउन घटाउन यो गर्छ। मैले यहाँदेखि लाइन ताने सब्जीको। योभन्दा अगाडि
अब भिडियो म अर्को भिडियोमा बनाउन गइरहेको छु। कृपया माफ गर्नुहोस्। यो हामीले यो लाइनहरूको समस्याको कारणले हावाहुरी आउने क्रममा छ, त्यही भएर यो प्लान मैले पुरै बनाउन सकेन। म अर्को भिडियोमा तपाईँहरूलाई सिकाउँछु, त्यसको लागि सरी।